नमस्कार, म कलाकार आँचल शर्मा र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टिभी। यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू। हामी यति बेला जेठ 10 गते साँझ जाजरकोट र रुकुममा घटेको अमानवीय घटनाबारे प्रस्तुत गर्दैछौँ। भनिन्छ 21 औं शताब्दी सञ्चारको युगको यस्तो युगमा पनि मानवहरूमा किन चेतनाको अभाव हुने गर्दछ। जेठ 10 गते रुकुम पश्चिम चौरजहारी नगरपालिका वार्ड नम्बर 8 सेती गाउँमा कुटपिटबाट जाजरकोट जिल्ला भेरी नगरपालिका वार्ड नम्बर 4 21 वर्षीय नवराज विश्वकर्मा र रुकुम जिल्ला चौरजहारी नगरपालिका वार्ड नम्बर 1 20 वर्षीय टिकाराम विश्वकर्माको शव फेला परेको छ र अन्य 4 सम्पर्कमा नआएको कुरा विभिन्न सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा त भयो तर कार्यान्वयन हुन सकेन। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 पारित भएको पनि वर्षौँ भइसक्यो तर यो कसुर ऐन व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। यो चाहिँ हाम्रो लागि दुःखदको कुरा हो। नेपालमा सानालाई ऐन ठुलालाई चाहिँ भने जस्तै भएको छ। मानव मानव एक होइन र नेपालमा जातीय विभेद कहिलेसम्म भइरहने, यसको अन्त्य कहिले हुने, मानव मानव बीच कहिलेसम्म विभेद भइरहने, आखिर महिला र पुरुष दुई जात मात्र हुन् भन्ने गरिन्छ तर व्यवहारमा चाहिँ होइन। तर नेपालमा कोही दलित, कोही गैर दलित, कोही जनजाति, कोही के भनेर अनेक जातीय रूपमा पनि नेपालमा धेरै विभाजन भइसकेको छ। जातीय रूपले पनि नेपाल विभाजित भइसकेको छ। अब नेपालमा अब नेपालका सम्पूर्ण दलितहरू एक हुन जरुरी छ। 17 वर्षे एक युवतीसँग प्रेम गरेको भन्दै नवराज विश्वकर्माको हत्या भयो। यो एकदम दुःखदायी घटना भन्नुपर्छ। सायद यो मानवरूपी पशुहरूले गर्दा नवराज विश्वकर्माको हत्या हुन पुग्यो। मानवमा पनि चेतना भएको भए सायद 17 वर्षे युवती र नवराज विश्वकर्माको विवाह हुन्थ्यो। मायामा जातभात केही हुँदैन। माया प्रेम त दुई आत्माको मिलन हो। यो सबैले बुझ्न जरुरी छ। एक जातले अर्को जातको व्यक्तिलाई माया गर्न पाइँदैन भनेर कहाँ लेखेको छ र यस दुःखद घटनाप्रति चर्चित निर्देशक एवं मोडल शङ्कर विश्रेष्ठ, चर्चित गायक एवं सर्जक प्रकाश सपुतले आफ्नो फेसबुक वालमा रुकुम जाजरकोटको घटनाको बारेमा संवेदना प्रकट गर्दै केही शब्दहरू कोर्ने प्रयास गरेका छन्। सोही कुरा हामी जस्ताको त्यस्तै प्रस्तुत गर्दैछौँ। अब हामी शङ्कर विश्रेष्ठले लेख्नुभएको फेसबुक स्टेटस प्रस्तुत गर्दैछौँ। संसारभर शक्तिशालीबाट नेताहरूमा हुने अन्यायहरूमध्ये सबैभन्दा बर्बर र निकृष्ट अन्याय भनेको व्यक्ति हत्या हो। योभन्दा ठुलो अन्याय अर्को हुन सक्दैन र यस किसिमका अन्यायहरूमा परिदा व्यक्त गर्ने कुनै शब्द बनेको छैनन् यो दुनियाँमा। यही समाज, यही हावापानी र यही माटोमा हुर्किएका एक समुदायले अर्को समुदायमाथि कसरी यस्तो अन्याय गर्न सक्छ? हामी एउटै माटोको सन्तति, हामी उही हावाको सास फेरेर बाँच्ने प्राणी, हाम्रो धरती एउटै, हाम्रो आकाश एउटै, हामी बाँचुन्जेल खाने उस्तै र मरेर जाने पनि उसरी नै। फेरि कसले बनायो यो विभेद? कहाँबाट सुरु भयो यो मान्छे मान्छे बिचमा यस्तो पाशविक भिन्नता? विभेद छ, छुवाछुत छ, यस्तो जघन्य अन्याय, यो अत्याचार समाजले कुनै पनि समुदायको सहन शक्तिको अन्तिम परीक्षा लिनु हुँदैन। त्यसको मूल्य निकै चर्को चुकाउनु पर्ने हुनसक्छ। आज प्रेमको सजाय स्वरूप कुनै युवामाथि गरिएको साङ्घातिक हमला र कायरतापूर्ण हत्याको हिसाब त खोज्नेछ आउने पिँढीले। त्यो अबोध प्रेम, त्यो माया र त्यो साथको निर्ममता पूर्वक
गला दबाइसकेपछि पनि शान्त नभएको कथित उच्च वर्ग हुँ भन्नेहरूले आफू भन्नेहरूले आफ्नो उम्लेको रगत शान्त पार्न छलकपट पूर्वक निर्दोषहरूको बलि चढाएको यो भन्दा पार्श्वविक अर्को के हुन सक्छ? दोषीहरूलाई कानूनले सजाय देला हामी अदालतप्रति आशावादी हुनुपर्छ, तर न्याय व्यवस्था समेत हुने खानेकै पकडमा छ, त्यसले कसरी निर्धाको पक्षमा फैसला गर्ला र? अब यो अन्यायको विरुद्ध आफै जुर्मुराउने समय भएको छ। कमजोरले बलिष्ठको विरुद्ध बराबरी गर्न हतियार उठाउन पर्ने दिन नआओस्। रुकुम हत्याकाण्डका दोषीहरूलाई हदैसम्मको सजाय होस्। कोही पनि निरह प्रेमी मृत्यु वरण गर्न परोस्। हार्दिक श्रद्धाञ्जली। हामीले तपाईँसम्म चर्चित निर्देशक एवं मोडल शङ्कर विशेषज्यूले लेख्नुभएको फेसबुक स्ट्याटस प्रस्तुत गरिसक्यौँ। अब हामी चर्चित गायक एवं सर्जक प्रकाश सपुतको फेसबुक स्ट्याटस प्रस्तुत गर्दैछौँ। सरकार खुकुरी उदाएर निस्केकी हो, जान्छु देशको सिमानामा थापिन्छु, के काट्छु के काटिन्छु भनेर, तर रुकुम पुगेर रोकिए सरकार। त्यहाँ त झन् कत्रो ठुलो प्रखल रहेछ नि, जातीय विभेदको वर्गीय विभेदको। सीमाभित्रैका यी प्रखलहरू भत्काउँदा भत्काउँदै देशको सिमानामा पुग्न ढिलो भए भने म राष्ट्रवादी मानिन्छु कि मानिन्न सरकार, देशभक्त मानिन्छु कि मानिन्न सरकार। उत्तर दिइहाल्नुभयो भने यसको पनि उत्तर दिनुहोला। म एक स्वाभिमानी नेपाली योजनीमा मान्छे मानिन्छु कि मानिन्न, नवराज तिमीसँगै हाम्रो आत्मसम्मानको पनि मृत्यु भएको छ। हार्दिक श्रद्धाञ्जली। दलित भएकै कारण प्रेम गरेकै कारण मर्नुपर्ने नियति देशकै लागि लज्जास्पद छ, साह्रै दुःखद छ। कुरीकुरी समाज, कुरीकुरी कानुन, स्टप डिस्क्रिमिनेसन, यस्तो लेख्नुभएको छ नेपालकै चर्चित गायक एवं सर्जक प्रकाश सपुत। उहाँले लेखेको कुरा पनि धेरै साहित्य घुसेको छ। उहाँको हरेक कुरामा, उहाँको लेखाइ, उहाँको गीत, अन्य कुराहरूमा, धेरै कुराहरूमा साहित्य लुकेको हुन्छ र यस कुरालाई पनि तपाईँले कस्तो रूपमा लिनुभएको छ? हामी अहिले शङ्कर विशे र प्रकाश सपुतको स्ट्याटस प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला। कस्तो लाग्यो कृपया नेपाल सरकार सामु पुर्याउनको लागि तपाईँहरूले सेयर गरेर, लाइक कमेन्ट गरेर, यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र सेयर गरेर हरेक नेपालीको फेसबुक वालमा पुर्याइदिनु होला भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, यति बेला हामी जातीय विभेदमा हत्या निष्पक्ष छानबिन गर्न संसदको माग भन्ने शीर्षकमा नागरिक न्युजले प्रकाशन गरेको यो समाचार प्रस्तुत गर्दैछौँ। यसमा लेखेको छ, रुकुम पश्चिमको चौरजहारीमा जातीय विभेदको कारण जाजरकोटका दुईजनाको हत्या भएको घटना कर्णाली प्रदेश सभामा प्रवेश गरेको छ। छैठौँ अधिवेशनको दोस्रो बैठकमा विशेष समय लिँदै सांसदहरूले उच्च छानबिन समिति गठन गरी सत्य तथ्य छानबिन हुनुपर्ने माग गरेका छन्। जाजरकोट भेरी नगरपालिका चारका नवराज बिके र चौरजहारी आठकी सुषमा मल्लबीच प्रेम सम्बन्ध रहेको र उनीहरूले बिहे गर्न खोज्दा गाउँलेको कुटेबाट हत्या गरिएकाले दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने सांसद सीता नेपालीले बताइन्। कथित माथिल्लो जातकी केटीसँग प्रेम सम्बन्ध गाँसै कारण कसैको हत्या हुनु दण्डनीय हो। उनले भनिन्, यो घटनालाई राजनीतिक रङ्ग नलगाइकन छानबिन गर्नुपर्छ। घटना भएको तिन दिनसम्म पीडितले सरकार भएको अनुमति गर्न नपाएको भन्दै उनले भनिन्, सरकारले लाचारीपन देखायो। कालीकोटको मनासार्कीको हत्या हुँदा
पनि सरकारसँग छानबिनको माग गरेका थियौँ। उनले भनिन्, तर सरकारले कारवाहीको दायरामा ल्याउनु त परको कुरा हो, छानबिन समेत गरेन। कालीकोटको जस्तो यो घटनालाई नलियोस् उनी भन्छन्। त्यस्तै सांसद दिनबन्धु श्रेष्ठले उक्त घटनालाई तोडमोड नगरी निष्पक्ष छानबिन हुनुपर्ने माग गरे। अर्का सांसद रुकुम पश्चिमका सांसद रातो कामीले प्रेम प्रसङ्ग विवाहमा बाँधिन खोज्दा हत्या हुनु निन्दनीय भएको बताए। सुशासन र सुव्यवस्थित समतामूलक समाज निर्माण गर्ने ध्येयका साथ अगाडि बढेको अवस्थामा सामन्ती भ्रमणवादी राज्य व्यवस्था निरङ्कुश राजतन्त्र हुँदा त्यसले पालित पोषित व्यक्तिहरू सांस्कृतिक समस्यामा देखा परिरहेको उनले बताए। घटना भएको तीन दिन बित्दा पनि सरकारको ध्यान नगएको भन्दै उनले भने, नागरिक बीच द्वन्द्व र तनाव हुँदा प्रदेश सरकार चासो दिएको छैन। जति सक्दो छिटो संसदीय समिति निर्माण गरेर पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने उनले माग गरे। पहिला प्रेम प्रसङ्ग र पछि विवाहमा बाँधिन खोज्दा दुईजनाको हत्या र चारजना बेपत्ता भएकाले यस विषयमा कोही अल्मलिन आवश्यक नरहेको उनले बताए। त्यस्तै अर्को सांसद दानसिंह परियारले सन्जु बिक, गणेश बिएम, लोकेन्द्र सुनार र गोविन्द शाही बेपत्ता अवस्थामा रहेको संसदलाई जानकारी गराए। यो घटना गम्भीर भएकाले जति निन्दा गरे पनि कमी हुने बताए। जातीय विभेदकै कारण निर्ममतापूर्ण ढङ्गले मारिनु समता र न्यायिक समाज निर्माणलाई चुनौती दिएको उनको भनाइ छ। यो घटनाले चेतना, संस्कृति र राज्य व्यवस्था कसरी अगाडि बढेको छ त्यो प्रष्ट देखाएको सांसद परियारले बताए। कोरोनाभन्दा कडा जातीय भाइरस भएको भन्दै उनले यसलाई प्रदेश सरकारले निर्मूल पार्नुपर्ने बताए। सांसद राजु नेपालीले उक्त घटनाको भर्त्सना गरिन्। त्यस्तै रुकुम पश्चिमका अर्का सांसद गोपाल शर्माले प्रहरीले छानबिनको प्रक्रिया अगाडि सदनलाई जानकारी गराए। घटनामा बिहे प्रसङ्ग मात्र नभई कोरोना भाइरसको त्रास बीच गाउँमा हरहर्ती युवा पस्दा उत्तेजना भिडले स्थिति पैदा भएकोतिर पनि छानबिन हुनुपर्ने सांसद शर्माले बताए। उनले घटनालाई एक पक्ष नभई सबै पक्षबाट छानबिन गरी दोषीलाई कारवाही हुनुपर्ने बताए।